कसैले मुस्कुराएर हेर्नु पर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। डिश होमले ल्याएको छ 200 MBPS र 300 MBPS का वार्षिक इन्टरनेट प्याकेजहरूमा थप 3 महिना बोनस। साथै यस योजना अन्तर्गत हरेक हप्ता लकी ड्रमा DHI होम अप्लायन्सेस, आइटेलको A60S स्मार्टफोन, मिवी डुओ पोड्स T20 एयरबड्स र डिसोम 4K स्ट्रिमर जित्नुहोस् र विभिन्न सामानहरूमा 70% सम्मको आकर्षक छुट पाउनुहोस्। डिश होम, खुसीको सेलिब्रेसन। घरासी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौ, म ब्याङ्क गरौ, म ब्याङ्क गरौ। सोचे अब फोन गरौ, बाआमाको हाल सोधौ, ब्यालेन्स सकिएछ। लौ न अब के गरौ, म ब्याङ्क गरौ, सामान किन्न पसल गइन्छ, खुद्रा नभई झन्झटमा परिन्छ। लौ न अब के गरौ, म ब्याङ्क गरौ, म ब्याङ्क गरौ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ, दशैं र तिहारका कारण सुस्ताएको नेपालको राजनैतिक गतिविधि अझै उस्तै लयमा छ। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा पनि राजनैतिक दलहरू अझै चाडपर्वमै अल्मलिएका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले यो बीचमा केही औपचारिक बैठक गर्यो। माओवादी केन्द्रले त सरकार विरुद्ध आन्दोलन सुरु नै गरिसकेको छ। तर सरकारमै रहेको दल नेपाली काङ्ग्रेस भने पार्टीका औपचारिक गतिविधितर्फ चासो समेत दिएको छैन। बरु युवा नेताहरूले सङ्कल्प यात्राका नाममा देश दौडाहाको मिति तय गरेका छन्। एक रिपोर्ट। दुई ठूला चाड दशैं र तिहार सकिएका छन्, तर सुस्त बनेको नेपालको राजनैतिक गतिविधि अझै उकालो लाग्न सकेको छैन। देशकै ठूलो पार्टी कङ्ग्रेसको राजनैतिक गतिविधि लगभग शून्य प्राय छ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन आउन अब धेरै समय बाँकी छैन। स्थानीय तहको उपनिर्वाचन नजिकिँदै जाँदा कङ्ग्रेसको राजनैतिक गतिविधि बढ्नुपर्नेमा शून्य जस्तै देखिन्छ। स्थानीय तहको चुनावको कमान्ड गर्ने जिम्मेवारी पाएका महामन्त्री विश्वप्रकाश शर्मा अमेरिका भ्रमण सकिएर नेपाल फर्केपछि बैठक बोलाउने सुरसार गरिरहेका छन्। यता सभापति शेरबहादुर देउवा सत्ता सहयात्री तथा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्नमै ठिक्क छन्। उनी प्रधानमन्त्री ओलीले 100 दिनको अवधिमा राम्रो काम गरेको भन्दै खुसी देखिन्छन्। हुन त यो चाहिँ भन्छन् के अरे हनुमान डेज भन्छन्, 100 दिनलाई हनुमान डेज भन्ने चलन छ संसारभरि नै। त्यही राम्रो काम गरिरहेको छन्। कङ्ग्रेसभित्र प्रभावशाली हैसियतमा रहेका महामन्त्री गगन कुमार थापा पनि निष्क्रिय जस्तै छन्। गत वर्ष मेची काली संवाद यात्रा गरेका थापा पछिल्लो समय पार्टी गतिविधिमा कमै रुचि राख्न थालेको जस्तो देखिएको छ। भर्खरै छिमेकी देश भारतको राजधानी दिल्ली भ्रमण गरेर आएका उनले तिहारअघि राष्ट्र बैङ्क कर्मचारीहरूले गरेको शुभकामना कार्यक्रममा सरकारलाई जनताको हितमा काम गर्न आग्रह गर्दै भाषण गरेका थिए। मैले प्रधानमन्त्रीलाई पनि भनेको, मन्त्रीजीलाई पनि भनेको, तपाईँहरूले केही समय बोल्न बन्द गरिदिनुहोस्, तपाईँले जवाफ फर्काउने होइन, तपाईँको कामले बोलोस् न, तपाईँले गरेका निर्णयहरूले बोलुन्न, सरकारले गरेको कामहरूले एउटा कन्फिडेन्स दियोस् न। अहिले भर्खर तपाईँले कुरा गर्नु, चाहे त्यो दुधको किसानको कुरा होला वा चाहिँ निर्माण व्यवसायको बकेटाको कुरा होला, सरकारले डिफल्टर बन्ला कि भन्ने खालको डर यहाँहरूले राख्नुभयो। यस्ता सानसाना कुराहरू होला नि। आज सरकारले, आज सोमबार छ, सरकारले आज एउटा निर्णय गर्यो, आज मङ्गलबार त सरकारले अर्को निर्णय गर्यो,
त्यो मङ्गलबार भरि त्यो निर्णयको बारेमा चर्चा होस् न, बुधबार भरि त्यो निर्णयको बारेमा चर्चा होस् न, अनि त्यसले बनाएको त्यो सकारात्मक वातावरण जुन छ त्यो सकारात्मक वातावरणमा यति सहजतामा बनेको रहिरहेको सरकारले त के कुराहरूको जोखिम उठाउने आँट गरोस् न। अर्को सत्तारूढ दल नेकपा एमालेको राजनीतिक गतिविधि पनि सुस्ताएको नै छ। व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा दान लिने निर्णय गरेपछि विवादमा तानिएको एमाले आफ्नो नेताहरूलाई स्पष्टीकरण सोध्नको लागि सचिवालय बैठक बोलाएको थियो। त्यसपछि एमालेका गतिविधि भने कमै मात्रै देखिएका छन्। स्थानीय तहको उपनिर्वाचनका लागि उम्मेद्वार छनौटमा भने एमाले पहिलो नम्बरमा देखिएको छ। दशैं सकिएपछि कार्तिक दोस्रो साता काठमाडौँमा विरोध प्रदर्शन गरेको नेकपा माओवादी केन्द्रले पनि अहिले तीव्र रूपमा राजनीतिक गतिविधि अगाडि बढाउन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा भने सभापति रवि लामिछाने पक्राउको विरोध गर्दै आन्दोलनमा केन्द्रित छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने आगामी सातादेखि सरकार विरुद्ध विरोधका प्रदर्शन गर्ने तयारी गरेको छ। राजनीतिक दलहरूले चाडपर्वको बेला चियापान कार्यक्रम गर्ने गरेका थिए, तर यसपालि भने बाढी पहिरोका कारण जनधनको क्षति भएको भन्दै राजनीतिक कार्यक्रम स्थगित नै गरेका थिए। सत्तारूढ दल कांग्रेस एमाले सरकारलाई प्रभावकारी बनाउन बेग्लै संयन्त्र बनाएका छन्। सातबुँदे सहमति अनुसार सरकारलाई प्रभावकारी ढंगले चलाउन दुई दलका शीर्ष नेताहरू सम्मिलित संयन्त्र बनाइएको हो। सरकारलाई प्रभावकारी ढंगले सञ्चालन गर्न प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले 8 सदस्यीय संयन्त्र बनाएको एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शंकर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजू राणा सदस्य रहेका छन्। केन्द्रमा मात्रै नभई प्रदेश र जिल्ला तहमा पनि संयन्त्र गठन बनाउने तयारी रहेको पनि बताइएको छ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीचको पार्टी एकता फेरि एकपटक बहसमा आएको छ। एकीकृत समाजवादीको नेतृत्व एमालेसँग एकताको लागि वार्ता गर्न तयार देखिन्छ। एमालेको मूल नेतृत्व भने एकीकृत समाजवादी छोडेर आउनेलाई स्वागत गर्न आतुर छ, तर पार्टी एकता गर्न भने तयार छैन। एक रिपोर्ट। दुई ठूला चाड दशैं र तिहार सकिएका छन्, तर सुस्त बनेको नेपालको राजनैतिक गतिविधि अझै उकालो लाग्न सकेको छैन। देशकै ठूलो पार्टी कंग्रेसको राजनैतिक गतिविधि लगभग शून्य प्राय छ। मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन आउन अब धेरै समय सभापति रवि लामिछाने पक्राउपछि सड़क संघर्ष गरिरहेको रासपाको सम्पूर्ण शक्ति यति बेला पोखरा केन्द्रित छ। पोखराका सड़कमा सरकार विरूद्ध नाराबाजी गर्दै आएको रासपाले प्रधानमन्त्री र गृहमन्त्री मुर्दाबादसम्मको नारा घन्काउन थालेको छ। शिक्षित र अनुशासित पार्टीको उपमाको हवाला दिँदै आएको रासपा नेताहरूको अभिव्यक्ति भने उनै पुराना दलका नेताकै जस्तो सुनिन थालेको छ। साथै रासपाले आफ्नो आन्दोलनलाई दबाउने प्रयास राज्यले गरेको भन्दै आपत्ति समेत जनाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूहरूको शान्तिपूर्ण प्रदर्शनमा सरकारले बल घुसपेट गरेको भन्दै आपत्ति जनाएको छ। मंगलबार पोखरामा पार्टीले गरेको शान्तिपूर्ण प्रदर्शनको क्रममा प्रहरीले अनावश्यक बल प्रयोग गरी बिथोल्ने प्रयास गरेको भन्दै आपत्ति जनाएको हो। पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह प्रेरित भई गरिएको पक्राउ विरुद्ध र सहकारी पीडितलाई न्यायको मागसहित कास्कीको पोखरामा भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरी बिथोल्ने प्रयास गरेको रासोपाका प्रवक्ता मनिष झाले बताएका छन्। रत्नचोक हुँदै वाइचोकमा भएको प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्ज सहित 6 सेल अश्रु ग्यास प्रहार गरेको र प्रदर्शनमा सहभागी 15 जना नेता कार्यकर्ता पक्राउ गरिएको समेत उनको भनाइ छ। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानूनी प्रावधानको कार्यान्वयनका लागि पनि उनले सम्बद्ध पक्षको ध्यान आकर्षण गराएका छन्। साथै रासपाले आन्दोलन चर्काउन देशभरका नेता कार्यकर्ता र शुभचिन्तकहरूलाई आग्रह पनि गरेको छ। रासपा सांसद सोभिता गौतमले पार्टीका नेता कार्यकर्तालाई आन्दोलन चर्काउन आआफ्नो तयारीमा लाग्न आह्वान गरेकी छन्। पार्टी सभापति लामिछानेलाई हिरासतमा राख्न 10 दिनको म्याद थप भएपछि आक्रोशित बनेकी उनले यो सरकारको षड्यन्त्र र तानाशाही प्रवृत्तिका विरुद्ध आन्दोलन छिन्नै पर्ने भन्दै सरकारको विरोध गर्न एक ठाउँमा आउन आग्रह गरेकी हुन्। जिल्ला जिल्लाबाट सरकार विरुद्ध आन्दोलनमा सहभागी हुन जे शक्ति छ त्यो लिएर आउन गौतमको आह्वान नै थियो। अब यो आन्दोलन नरोकिने चेतावनी दिएकी उनले प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुर्दाबादको नाराबाजी समेत लगाउँदै कार्यकर्ता भड्काउन उद्यत देखिएकी थिइन्। यता रवि छुटाउ अभियानका कमान्डर समेत रहेका रासपा उपसभापति डोल प्रसाद अर्यालले पनि निकै आक्रामक शैलीमा सरकारको आलोचना गरेका छन्। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले गरेको दमनलाई लिएर राज्यको ठाडो हस्तक्षेप भएको उनको ठहर छ। साथै उनले आफूहरूले निरन्तर खबरदारीका कार्यक्रम गर्ने भन्दै सरकारलाई राजनीतिक प्रतिशोधबाट माथि निस्किएर रविलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गरेका छन्। यसरी सभापति रवि पक्राउपछि निरन्तर रूपमा सडकमा सङ्घर्ष गर्दै आएको रासपाले आन्दोलनका कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि लैजाने बताए पनि ठोस कार्ययोजना बनाउन नसक्दा पनि अलमलमा परेको देखिन्छ। जसरी पोखरामा अन्य जिल्लाबाट कार्यकर्ता बोलाएर सडकमा उतारेको छ त्यसरी कति समयसम्म जाने भन्नेमै पार्टी अलमल देखिन्छ। एकातिर आन्दोलन चलिरहँदा पार्टीभित्रै पनि असन्तुष्टि बढेको विश्लेषण भइरहेको छ। जसरी डिपी अर्याल सहितका नेताहरूले प्रधानमन्त्री ओली गृहमन्त्री लेखकलाई भेट्दै परराष्ट्र मन्त्री आर्जुलाई भेटका लागि समय माग गरेको कुराहरू बाहिर आएको थियो त्यो विषयलाई लिएर नै रासपाभित्र असन्तुष्टिहरू देखिएको बताइन्छ। खास गरी एउटा समूहको नेतृत्व स्वर्णिम वाग्ले र अर्को समूहको नेतृत्व डिपी अर्यालले गरेको पनि बताउन थालिएको छ। जसले गर्दा रवि बचाऊ आन्दोलन कसरी जान्छ र यसको व्यवस्थापनमा नेताहरू कसरी सफल हुन्छन् त्यो भने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। आगामी मङ्सिर 16 गते विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उक्त निर्वाचन हुनेछ। निर्वाचन आयोगले भने आफ्नो काम सुरु गरिसकेको छ। एक रिपोर्ट। आगामी मङ्सिर 16 गते विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1 र वडा अध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि उक्त दिन निर्वाचन हुने निर्वाचन आयोगका सहायक प्रवक्ता दुर्गा प्रसाद चालिसेले बताए। 33 जिल्लाको 44 स्थानमा हुँदैछ र जिल्ला समन्वय प्रमुखदेखि 2 जिल्ला समन्वय प्रमुख
देखि लिएर वडाध्यक्षसम्म नगर प्रमुख उपप्रमुख पनि छ अनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष र वडाध्यक्षहरू गरी सबै गरेर 44 पद मा निर्वाचन हुँदैछ र हामीले 2081 भदौ 30 गते नेपाल सरकारबाट आएको परामर्शमा जुन निर्वाचन मिति घोषणा भएको थियो त्यो बेला 39 पदहरूको लागि चाहिँ घोषणा भएको थियो र आएको निर्णय बमोजिम अन्तिम मतदान अवधि प्रकाशन हुने दिनसम्म रिक्त भएका पदहरूमा चुनाव गर्न सकिने भन्ने प्रावधान बमोजिम 5 स्थानहरू थप भएको छ त्यस गरी 39 5 थपेर 44 पुगेको छ र हामी कार्तिक 26 गते अन्तिम मतदान अवधि प्रकाशन भइसकेपछि त्यो क्लोज हुन्छ त्यो सङ्ख्या थपिँदैन त्यहाँसम्म र अब आज मिति कार्तिक 81 गतेसम्म 44 पदको लागि हामीले गर्दैछौँ। आयोगले यसअघि सम्पन्न स्थानीय तहको निर्वाचनमा पुरुष उम्मेद्वार निर्वाचित भई कार्यभार सम्हालिरहेका स्थानीय तहमा रिक्त रहेको पदमा महिला उम्मेद्वार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दललाई निर्देशन दिएको छ। त्यसै अनुसार आयोगले कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। आयोगका अनुसार मङ्सिर 3 गते उम्मेद्वारहरूको विरोधमा उजुरी दिने र त्यसै दिन उजुरीमाथि जाँचबुझ गरेर मङ्सिर 4 गते उम्मेद्वारहरूको नामावली प्रकाशन हुनेछ। आयोगले मङ्सिर 5 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने समेत बताएको छ। मङ्सिर 16 गते बिहान 7 अपराह्न 5 मतदान हुनेछ। निर्वाचन आयोगले नगरपालिकाका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 4,50,000 गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखका उम्मेद्वारले 50,000 खर्च गर्न सक्ने गरी सीमा समेत निर्धारण गरिदिएको छ। त्यस्तै महानगरपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारले 3,00,000 नगरपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारले 2,00,000 र गाउँपालिकाका वडा अध्यक्षले 1,50,000 खर्च गर्न सक्ने आयोगका सहायक प्रवक्ता चालिसेले बताए। यसमा जिल्ला समन्वय समिति प्रमुखको लागि 50,000 मात्रै खर्च रकम गर्न सकिने व्यवस्था छ भने अब अहिले हाम्रो चुनाव हुने नगरपालिका प्रमुखभन्दा माथि छैन। नगरपालिका प्रमुखले 4,50,000 र उपप्रमुखले पनि 4,50,000 टोटल खर्च उसको निर्वाचन अभियानमा र मतपरिणाम घोषणा हुने बेलासम्मको खर्च उसले विवरण पेस गर्न पर्छ आयोगमा त्यो पाउँछ। त्यो सीमा नमागेर खर्च गर्न पाउनुहुन्छ र गाउँपालिका अध्यक्ष उपाध्यक्षको लागि 3,50,000 र वडाध्यक्षको हकमा उपमहानगरपालिकाको वडाध्यक्षले 2,50,000 नगरपालिकाको वडाध्यक्षले 2,00,000 र गाउँपालिकाका वडाध्यक्षहरूले का उम्मेदवारहरूले 1,50,000 खर्च गर्न सक्ने हद सीमा तोकिएको छ खर्चको सीमा। उपनिर्वाचनका लागि आयोगमा 25 राजनीतिक दल दर्ता भएका छन्। आयोगमा दर्ता भएका 26 राजनीतिक दलमध्ये रित पुरा भएका 25 दल दर्ता गरिएको आयोगले बताएको छ। यसपालिको चुनावमा रासोपाले समेत पहिलो पटक सहभागिता जनाउँदैछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा अभिषेक सापकोटा काठमाडौँ। सत्तारूढ दल नेपाली कङ्ग्रेसले आसन्न स्थानीय तहको उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजयी गराउने अभियानलाई प्रभावकारी बनाउने विषयमा छलफल गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा गठित स्थानीय तह उपनिर्वाचन केन्द्रित संयोजन समितिको बैठकले पार्टीका उम्मेद्वारलाई विजय गराउने गरी पार्टी केन्द्रको तर्फबाट प्रभावकारी भूमिका निर्वाह हुने गरी जिम्मेवारी बाँडफाँड लगायतको विषयमा छलफल गरेको हो। पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने सन्दर्भमा केन्द्रबाट प्रभावकारी भूमिका निर्वाह गर्ने गरी जिम्मेवारी बाँडफाँड गर्ने लगायतको निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। उपनिर्वाचनमा पार्टीका तर्फबाट उठेका उम्मेद्वारहरूलाई विजयी गराउने जिम्मेवारी पूरा गर्नका लागि स्थानीय तहले खेल्ने भूमिकालाई थप प्रभावकारी बनाउने विषयमा नेताहरूले जोड दिएका थिए। उपनिर्वाचन त्यो सन्दर्भमा पार्टीले एउटा समिति बनाएको छ कि देशैभरि जहाँ जहाँ निर्वाचन हुँदैछ निर्वाचन भएको ठाउँहरूको स्थिति के छ र त्यसमा कसरी पार्टीले प्रभावकारी ढङ्गबाट आफ्नो
जिम्मेवारी पूरा गर्न सक्छ उम्मेदवारहरू जिताउने सन्दर्भमा र साथसाथै केन्द्रको तहबाट यद्यपि स्थानीय निर्वाचन भएको हुनाले स्थानीय तहको जुन हाम्रो पार्टीको संरचना छ उहाँहरूको अहम भूमिका हुन्छ तैपनि केन्द्रको तहबाट समन्वय गर्नुपर्ने विषयवस्तुहरू हुन्छ। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने निर्वाचन कार्यतालिका छ। नेपाली कङ्ग्रेसले आसन्न स्थानीय तहको उपनिर्वाचनका लागि गठित महामन्त्री शर्मा संयोजकत्वको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिमा सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना, विष्णुराज आङदेम्बे, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्यहरू पुष्पा भूषाल, मीन विश्वकर्मा, मधु आचार्य र सदस्य सचिवमा प्रकाश शर्मा रहेका छन्। यसैबीच नेपाली कङ्ग्रेसले आसन्न स्थानीय तहको उपनिर्वाचनमा पार्टीको उम्मेद्वारलाई जिताउने गरी एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टीको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिले सो निर्वाचनमा पार्टी विजयी हुने गरी परिचालन हुन पार्टीका नेता कार्यकर्तालाई समेत आग्रह गराएको हो। पार्टी महामन्त्री एवं सो समितिका संयोजक विश्वप्रकाश शर्माको अध्यक्षतामा बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले संयमताका साथ सम्पन्न गराउनका लागि हार्दिकताका साथ प्रस्तुत हुन पनि सबै राजनैतिक दलहरूलाई आग्रह गरेको छ। लोकतान्त्रिक पद्धतिप्रतिको आम नागरिकको विश्वासलाई अझै खदिलो बनाउने गरी सो उपनिर्वाचनलाई हार्दिकताका साथ सम्पन्न गराउन बैठकले सबै राजनैतिक दलहरूलाई आग्रह पनि गरेको महामन्त्री शर्माले बताएका छन्। तह उपनिर्वाचन 2081 संयोजन गर्ने मूल समितिको बैठक आज हामी बस्यौँ। पार्टीको केन्द्रीय कार्यालयमा बसेको यो बैठकले यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट रूप चुनाव चिन्ह लिएर खडा हुने उम्मेदवारहरूलाई विजय गराउनका लागि प्रदेशगत रूपमा र विषयगत रूपमा जिम्मेवारीहरूको बाँडफाँड गरेको छ। समिति एउटा केन्द्रीय रूपमा छँदैछ तर त्यो समितिमा रहेका साथीहरूसँगै सम्बन्धित प्रदेशमा रहेका केन्द्रीय कार्य समितिका सदस्य साथीहरूलाई पनि थप परिचालित गर्ने सम्बन्धित प्रदेशमा रहेको संघीयताको मर्ममा बजौँ प्रदेश कार्य समितिको मूल नेतृत्वमा सम्बन्धित प्रदेशमा निर्वाचनको प्रतिस्पर्धामा जाने त्यो प्रदेश अन्तर्गत रहेका जिल्लाहरू जहाँ चुनाव हुँदैछन् ती जिल्लाहरू र त्यो जिल्लाभित्र रहेका स्थानीय तहको सन्दर्भमा त्यहाँका साथीहरूसँग समन्वय सम्पर्कमा पुग्ने भन्ने निर्णय आजको बैठकले गरेको छ। सँगैमा यो बैठकले निर्वाचनमा उपनिर्वाचनमा विजय हासिल गर्नका लागि सम्पूर्ण एकताका साथ र उत्तिकै शालीनताका साथ प्रस्तुत हुने भन्ने निर्णय पनि गरेको छ। महामन्त्री शर्माले उपनिर्वाचनमा आचार संहिता विपरीतका गतिविधिहरू गर्ने उत्तेजनात्मक अभिव्यक्तिहरू राख्ने कामले नागरिकको लोकतन्त्रप्रतिको भरोसा टुट्दै जाने भएकाले त्यस्ता खालका गतिविधि गर्न नहुने समेत बताएका छन्। संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा भाग लिने गरी गृह कार्य थालेको छ, जसका लागि पार्टीका केन्द्रीय सदस्य तथा सांसद गणेश पराजुलीले चुनावी अभियानको कमान्डको जिम्मेवारी पाएका छन्। उपनिर्वाचन हुने अधिकतम पदहरूमा सकेसम्म पार्टीका उम्मेद्वार उठाउने गरी तयारी थालिएको हो। सभापति रवि लामिछाने पक्राउ परेपछि सडक आन्दोलनमा रहेको रासोपाले उपनिर्वाचनमा भाग लिने वा नलिनेमा अन्यल थियो, तर पार्टीले सडक आन्दोलनलाई निरन्तरता दिँदै उपचुनावमा भाग लिने रणनीति बनाएको छ। यस उपचुनावका लागि रासोपाले केन्द्रीय निर्वाचन संयोजन समिति बनाएको छ। समितिको संयोजकमा पराजुली तोकिएका छन्। 7 प्रदेशमा 7 प्रदेश संयन्त्र, जिल्ला संयन्त्र, पालिका संयन्त्र, निर्वाचन क्षेत्र समिति संयन्त्र र स्थानीय वडा संयन्त्र मिलेर निर्वाचन परिचालन समिति बन्नेछ। सम्बन्धित पालिका वा वडाको संयन्त्र प्रमुख नै चुनावी कमान्डर रहनेछन्। रासोपामा उम्मेद्वार छनौट प्राइमरी इलेक्सनबाट गर्नुपर्ने प्रावधान रहेको छ। एकभन्दा बढी आकाङ्क्षी भएको खण्डमा सम्बन्धित स्थानका पार्टी सदस्यहरूले भोट दिएर उम्मेद्वारी छान्न पाउँछन्। यद्यपि सकेसम्म सर्वसम्मत उम्मेद्वार खडा गर्ने पार्टीको रणनीति छ। देशका 753 स्थानीय तहमध्ये 2200 रासोपाका संयन्त्रहरू रहेका छन्। अन्य वडामा संयन्त्र बनाउने क्रम जारी छ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिएका छन्। बिना जानकारी जापान गएको विषयमा विवादमा तानिएपछि मन्त्री अधिकारीले मुख्यमन्त्री हिक्मत कार्कीलाई राजीनामा पत्र बुझाएका हुन्। मन्त्रीहरूले विदेश भ्रमणमा जाँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र विदेश भ्रमणको सहमतिका लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णय सहित पठाउनु पर्ने व्यवस्था छ। तर मन्त्री अधिकारी मन्त्री परिषदको निर्णय विपरीत जापान पुगेका थिए। उनी जापानमा हुने एक कार्यक्रममा सहभागी हुन भन्दै गत कार्तिक 13 गते त्यसतर्फ प्रस्थान गरेका हुन्। यद्यपि राजीनामा बुझाएका मन्त्री अधिकारीले तिहार बिदाका कारण औपचारिक जानकारी गराउन नसकेको दावी गरेका छन्। इजरायलको राजदूतमा प्राध्यापक धनप्रसाद पण्डित नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार पण्डितलाई इजरायलका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गरेका हुन्। 14 साउनमा मन्त्री परिषदले विभिन्न 18 देशमा राजदूत सिफारिस गर्दा पण्डितलाई इजरायलका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले सुनवाई सकेर 3 असोजमा नियुक्तिका लागि नाम अनुमोदन गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि झन्डै 6 किलो सुन बरामद भएको छ। मंगलबार साँझ सशस्त्र प्रहरीले विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 जनालाई पक्राउ गरेको हो। प्रहरीले 1 जना चिनियाँ नागरिक र 2 जना म्यानमारका नागरिकलाई सुनसहित पक्राउ गरेको हो। यसले अझै पनि सुन तस्करी कायमै रहेको देखिएको छ। एक रिपोर्ट। तस्करहरूले नेपालमा सुन भित्र्याउन अनेक जुक्ति लगाउने गरेको पाइएको छ। त्यसलाई पुष्टि गर्ने घटना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मङ्गलबार साँझ 5 किलो 700 ग्राम सुनसहित 3 जना पक्राउ परे। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाका अनुसार एयर अरेबियाको जहाज मार्फत युएईको सारजहाबाट काठमाडौँ आएका 1 चिनियाँ र 2 म्यानमारका नागरिक सुनसहित पक्राउ परे। पक्राउ पर्ने चिनियाँ नागरिकमा च्यानचोङ र म्यानमारका 7 नाइङ तुन र एई एनगेन फु रहेका छन्। उनीहरूलाई भन्सार ब्यागेज क्षेत्रमा रिचेक गर्ने क्रममा लगेजभित्र राखेको 12 थान स्पिकरमा करिब 5 केजी 700 ग्राम सुन फेला परेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार सुरक्षामा बसेको संयुक्त टोलीले नियन्त्रणमा लिएको हो। बारम्बार ठूलो मात्रामा सुन बरामद भएपछि अन्तर्राष्ट्रिय विमानस्थलमा कडाई सुरु गरिएको थियो। पूर्व डिआइजी हेमन्त मल्लका अनुसार तस्करहरूले हवाई मार्ग मात्र नभई नाका र स्थल मार्ग हुँदै समेत सुन भित्र्याउने गरेका छन्। यसको त सिम्पली छ कि तपाईँको एउटा के हुन्छ भनेपछि जो तस्करीका जुन माध्यमहरू तस्करहरूले विभिन्न समयमा चाहिँ परिवर्तन गरिराख्नु पर्ने हुन्छ। त्यसको कारण के भनेपछि अब चाहिँ ब्रेक सुमा योभन्दा पहिला समातियो होइन या कुनै तरिका लुगाले लिएर आएको योभन्दा पहिला समातियो त्यो भएपछि के हुन्छ सुरक्षा निकायको ध्यान चाहिँ त्यही चिजमा बढी हुन्छ या सुरक्षा निकाय भनौँ या हामीहरू तपाईँको भन्सारका व्यक्तिहरू भनौँ उनीहरूको ध्यान त्यतातिर जान्छ। त्यो अनुसार के हुन्छ भने चाहिँ उनीहरूले तस्करी गर्ने माध्यम डाइभर्ट पनि गर्छ। र एउटा तपाईँलाई अर्को पनि हामीले के हेर्नुपर्छ भनेपछि जस्तै कुनै बाटोबाट यदि तस्करी फ्रिक्वेन्टली भइरहेछ मानौँ एयरपोर्टबाट फ्रिक्वेन्टली भइरहेछ भनेपछि उनीहरूले के गर्छ भने चाहिँ कार्गो कहिले कार्गो युज गरिदिने कहिले उनीहरूले तपाईँको जुन यतातिर छ नि यो हाम्रो उत्तरका नाकाहरू युज गरिदिने यो के हो भनेपछि उनीहरूले आफ्नो सुविधाअनुसार र उनीहरूको जुन काम गरे जुन एक्सपोज हुन्छ नि काम गर्ने तरिका एक्सपोज हुन्छ या लुकाउ छुपाएको तरिकाहरू एक्सपोज हुन्छ समय समयमा उनीहरूले चेन्ज गरिरहेको छ। सुनको कालो धन्दा नेपालमा मौलाउँदै गएको स्पष्ट छ। अवैध सुनको धन्दामा लाग्ने व्यक्ति पत्ता लगाउन र त्यसलाई कानुनी दायरामा ल्याउन प्रहरीको सक्रियता मात्रै पर्याप्त छैन। अर्थ मन्त्रालय विभिन्न भन्सार कार्यालय परराष्ट्र मन्त्रालय गृह मन्त्रालय तथा प्रधानमन्त्रीको कार्यालय समेतको समन्वय आवश्यक देखिन्छ। राजनीतिक आवरणमा पनि
सुनको अवैध धन्दा फस्ट्याउँदै गएको छ। नेपालमा सुन कुन देशबाट बढी भित्रिन्छ भन्ने तथ्य सम्बद्ध सरकारी निकायलाई थाहा नहुने होइन। उक्त देशको सिमानाका तथा त्यससँग सम्बद्ध भन्सार कार्यालयमा उच्च निगरानी गर्न सक्दा र अत्याधुनिक उपकरण राख्न सक्दा समेत पनि सुनको कालोबजार नियन्त्रणमा आउन सक्छ। मिथिलाञ्चलको महापर्व छठको दोस्रो दिन आज खरना मनाइँदैछ। दिनभरि व्रत बसे छठका व्रतालु महिला तथा पुरुषहरू बेलुका खरनाको अवसरमा कुल देवताको पूजा गर्ने गर्दछन्। खरना भनिने आजको तिथिमा सक्खरको खिर र केरा प्रसादको रूपमा चढाउने गर्दछन्। यो प्रसादको छठमा विशेष महत्व रहेको छ। कुनै विशेष यज्ञ वा उत्सव गर्दा कुल देवताको आराधना गर्न मिथिलामा मान्यता रहेको छ। यस्तै अन्तर्गत खरनामा कुलदेवताको पूजा गरिन्छ। चार दिवसीय छठ पर्व अन्तर्गत पहिलो दिन नहाइ खाई, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ र अन्तिम दिन उदाउँदो सूर्यको अर्घ दिने परम्परा रहेको छ। छठमा केरा, भोसवा, ठकुवा, नरिबोल, ओखो, मुलासहित विभिन्न फलफुल लिएर भक्तजनहरूको सूर्यलाई अर्घ दिने गर्दछन्। छठको पूजा पोखरी र नदीमा मात्रै हुने गर्छ। छठ पर्वको तयारी अन्तिम चरणमा पुगेसँगै बजारमा भारी भिड देखिएको छ। पूजा सामग्रीहरू खरिदका लागि श्रद्धालुहरूको ठुलो भिड बजारमा लागेको छ। अर्घ जति घाट पर चाहे नहाके खेलिए, खरना है, खरना के सब कुछ जोरियाबे पड़े है, धरे पड़े है, खीर के रोजगार पड़े है, सब बाले बच्चा खाई है। दशैं र दीपावलीका अवसरमा बजार सामान्य रूपमा सुनसान रहे पनि छठ पर्वले बजारमा चहल पहल बढेको हो। भाइटिकादेखि नै छठ पूजाका सामग्रीहरू किनमेल गर्नेको भिड बढेको देखिएको छ। विशेष गरी छठमा नयाँ कपडा र जुत्ता खरिद गर्नेहरूको भिड हुन्छ। छठको पूर्व सन्ध्यामा अबेर रातिसम्म बजारमा कारोबार हुने गर्छ। लत्ता कपडाका साथै फलफुल मिठाईका पसलहरूमा श्रद्धालुहरूको भिड लागेको हुन्छ। देशका विभिन्न भागमा केही महिना यता डेङ्गु संक्रमण तीव्र रूपमा बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरूमा पनि बिरामीको चाप बढ्न थालेको छ। 76 जिल्लामा फैलिएको संक्रामक रोग डेङ्गुले अहिलेसम्म 12 जनाको मृत्यु भइसकेको छ। सरकारले डेङ्गु संक्रमण नियन्त्रण गर्ने भने पनि त्यसको प्रभावकारिता भने देखिएको छैन। एक रिपोर्ट। यस वर्ष डेङ्गु संक्रमणबाट प्रभावित हुनेको संख्या 28,000 नागेको छ। बुधबारसम्म देशभर 28,212 जनामा संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। जसमध्ये आधा प्रभावित गण्डकी प्रदेशमा मात्रै छन्। पछिल्लो 10 महिनामा लामखुट्टेको टोकाईबाट डेङ्गु संक्रमण भएका मध्ये 13,898 जना गण्डकी प्रदेशमा रहेका छन्, जुन कुल प्रभावितको 49.26% हो। जसमध्ये सबैभन्दा बढी कास्कीमा 7,161, तनहुमा 2,226, पर्वतमा 1,670, बागलुङमा 955 र गोर्खामा 827 जनामा संक्रमण देखिएको छ। बागमती प्रदेशमा 9,132 जना डेङ्गुबाट प्रभावित भएका छन्। उच्च संक्रमण देखिएका काठमाडौँ, भक्तपुर र ललितपुरमा हाल समय संक्रमण फैलिरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अघिल्लो वर्षको यही समयमा 12,679 जना संक्रमित बनेका थिए। अहिलेसम्म 76 जिल्लामा डेङ्गु संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ जनस्वास्थ्य अधिकृत रविकान्त मिश्रले बताएका छन्। मन्त्रालयमा रिपोर्टेड प्रतिवेदन अनुसार चाहिँ हाम्रो 40 हप्ताको रिपोर्ट हो यो वर्ष भन्नाले हाम्रो चाहिँ यो इन्टरनेसनल जनवरीबाट हामीले सुरुवात गर्छौँ। जनवरीबाट 40 हप्तासम्ममा आउँदाखेरिमा टोटल डेङ्गुको रिपोर्टेड केस भनेको 28,212 टोटल केस छ, जसमा चाहिँ डेङ्गु अथवा डेङ्गुसँग सम्बन्धित चाहिँ 12 चाहिँ मृत्यु हुन पुगेको छ। डेङ्गु लगायत अथवा अरू कुनै रोगहरू डेङ्गु पनि सँगै भएको हिसाबबाट र अहिलेसम्म 76 जिल्लाहरूमा चाहिँ डेङ्गु देखिया छ। र पछिल्लो यो अक्टोबर महिनाको मात्रै, अहिले नोभेम्बर हामी 5 छौँ, गएको महिना अक्टोबर महिनामा 9,666 केस चाहिँ रिपोर्टेड भएको छन्।
जुन अघिल्लो वर्षको तुलनामा अघिल्लो वर्ष अक्टोबरमा 12,699 केसहरू चाहिँ हामीलाई रिपोर्ट भएको अवस्था थियो। हुम्ला बाहेकको सबै जिल्लाहरूमा देखिएका छन्। विशेष गरेर अलि बढी देखिएको भनेको गण्डकी प्रदेश, जति केस छ त्यसको झन्डै 50% चाहिँ गण्डकी प्रदेशमा छ। त्यसपछि बागमती प्रदेश अनि त्यसपछि कोशी प्रदेश हुँदै अन्त चाहिँ अलिक कम देखिन्छ भने जिल्लाको हिसाबमा सबभन्दा धेरै चाहिँ कास्की जिल्लामा, काठमाडौँ पछि तनहुँ, पर्वत र ललितपुर। स्वास्थ्य मन्त्रालयले पोस्ट मनसुनमा संक्रमण झन बढिरहेकाले लामखुट्टे हुर्कन नदिन सतर्कता अपनाउन आग्रह गर्दै आएको छ। डेङ्गुबाट बच्न, लामखुट्टेको टुकाईबाट जोगिन र व्यक्तिगत सुरक्षाका उपाय अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। डेङ्गु हुन नदिनका लागि खोज र नष्ट मर अभियानमा जानुपर्ने सरकारी अधिकारीहरूको भनाइ छ। सावधानी कहिले अपनाउने त भन्दा यही सिजन हो सबभन्दा, मनसुन पछि। अब पानी पऱ्यो दुई चार दिन पछि अझै यो फैलिन सक्ने सम्भावना रह्यो। अहिले फेरि विशेष पानी अलिकति यो बिचमा चाहिँ हाम्रो चाहिँ धेरै पानी पऱ्यो, बाढी पहिरो पनि गयो, यो पानी अहिले जमिरहेको अवस्था छ अझै पनि। यसमा चाहिँ अझै यो सङ्क्रमण केही समय रहन सक्ने अवस्था रहन्छ। सरकारले चाहिँ हाम्रो ग्रासरुट लेभलदेखि नै, हाम्रा स्वास्थ्य संस्थाहरू छन्, हाम्रो ग्रासरुट लेभलमा महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, एउटा वार्डमा एउटा स्वास्थ्य संस्था छ, स्थानीय तहहरू 753 छन्, प्रदेश 7 प्रदेश छन्, सङ्घीय सरकार छ, सबैले आफ्नो आफ्नो तर्फबाट गरेका छ। उदाहरणको लागि माननीय मन्त्रीज्यूकै अध्यक्षतामा 7 प्रदेशका स्वास्थ्य मन्त्रालयका मन्त्रीज्यूहरू र सचिवज्यूहरू सहितको यहाँ चाहिँ एउटा बैठक बसेर यो डेङ्गु संक्रमण फैल्नुभन्दा पहिले नै, सामान्यतया डेङ्गु संक्रमणका बेला 81 उच्च ज्वरो आउने, आँखाको गेडी दुख्ने, हाड जोर्नी तथा मांसपेशी दुख्ने, वाक वाकी लाग्ने, शरीरमा रातो रातो बेबिरा देखा पर्ने जस्ता लक्षण सामान्य हुन्। तर अत्याधिक पेट दुख्ने, लगातार बान्ता आउने, श्वास फेर्न गाह्रो हुने, गिजा वा नाकबाट रगत बग्ने, थकान बान्ता वा दिशामा रगत देखिने, मुख सुक्का हुनु, छालाको रङ पहेँलो हुने जस्ता सामान्य लक्षण देखिएमा नजिकैको स्वास्थ्य संस्थामा गएर उपचार गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि कृष्णला भण्डारी, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयमा कार्यरत आंशिक करार शिक्षकहरूले कार्तिक 30 गतेदेखि विश्वविद्यालय ठप्प पार्ने चेतावनी दिएका छन्। गते आंशिक प्राध्यापक सँगसँग भएको सहमति कार्यान्वयन नगरिएको भन्दै उनीहरूले विश्वविद्यालय ठप्प पार्ने चेतावनी दिएका हुन्। त्रिभुवन विश्वविद्यालय त्रिवि सेवा आयोगले कार्तिक 30 गते उपप्राध्यापक पदको परीक्षा सञ्चालन गर्दैछ। सेवा आयोगले 2077 सालमा आह्वान गरेका उपप्राध्यापक पदको विज्ञापन अनुसार परीक्षा सञ्चालन गर्न लागेको हो। त्यो बेला 581 उपप्राध्यापक पदका लागि विज्ञापन आह्वान गरेको थियो। आंशिक शिक्षकहरूले उक्त परीक्षा रोकेर आफूहरूलाई करार बनाउने प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। आंशिक प्राध्यापक सङ्घ केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष गोकुल लिम्बुले आंशिक सङ्घ गरिएको सहमति अनुसार प्रक्रिया अगाडि नबढाइएको भन्दै कार्तिक 30 गतेदेखि सञ्चालन हुने परीक्षा रोक्ने चेतावनी दिएका छन्। यो पटक पनि आफूहरूलाई करार नगरेमा श्रम अदालत जाने लिम्बुको चेतावनी छ। विश्वविद्यालय जस्तो ठाउँमा आफूहरूको श्रम शोषण तथा बौद्धिक शोषण भइरहेको उनको आरोप छ। विश्वविद्यालयबाट 8,000 हाराहारीमा शिक्षकको दरबन्दी छ, जसमा हाल 3,820 मात्रै स्थायी शिक्षक छन्। तीमध्ये केही क्याम्पस प्रमुख लगायत प्रशासनिक काममा छन्, केही अध्ययन विदा लिएर बाहिर पढ्न गएका छन्, बाँकी रहेका शिक्षकले विश्वविद्यालयमा पढाउँदै आएका छन्।
सामाजिक सञ्जाल टिकटक नेपालमा आधिकारिक रूपमा दर्ता भएको छ। सरकारले राखेका सबै शर्त र नेपालका कानुनी व्यवस्था मान्न तयार भएपछि गत 19 भदौमा टिकटकमाथिको प्रतिबन्ध हटेको थियो। सोही शर्त अनुसार सबै प्रक्रिया पूरा गरेर निवेदन दर्ता गरेपछि टिकटक नेपालमा दर्ता भएको हो। यसअघि भाइबर र विटक नेपालमा दर्ता भएका थिए। टिकटक नेपालमा दर्ता भएको तेस्रो सामाजिक सञ्जाल हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार टिकटक नेपालमा दर्ता हुनुपर्ने प्वाइन्ट अफ कन्ट्याक्ट अर्थात् सम्पर्क केन्द्र तोक्नुपर्ने नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने शर्त टिकटकले स्वीकारेको छ। टिकटक मार्फत हुने साइबर अपराध नियन्त्रणमा सघाउ पुर्याउन समेत टिकटक तयार भएपछि दर्ता भएको हो। सामाजिक सद्भाव खलबल ल्याएको भन्दै सरकारले 27 कार्तिक 2080 टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा मन्त्री परिषद बैठकले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय लिएको थियो। नेपालमा दर्ता हुन मेटा र एक्सलाई पनि सरकारले पत्राचार गरेको छ। अब इकोनोमिक न्यूज। ऊर्जा, जलस्रोत तथा सिंचाइ मन्त्री दीपक खड्काले पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढ्ने बताएका छन्। बुधबार 3 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता भएका ऊर्जा मन्त्री खड्काले भारत सरकारसँग पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढाउने विषयमा सहमति भएको बताएका हुन्। नेपाल र भारतको बीचमा आयोजना अगाडि बढाउने विषयमा रहेका असहमतिलाई एक आपसमा समन्वय गरी तत्काल अगाडि बढाउने विषयमा दुई देशबीच सहमति भएको उनको भनाइ छ। साथै मन्त्री खड्काले भारतले पञ्चेश्वर लगायतका अन्य अरुण तेस्रो तथा तटबन्धदेखि सिँचाइ र ऊर्जाको क्षेत्रमा आवश्यकता अनुसार अझ बढी सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि दावी गरेका छन्। अधुरा आयोजनाहरूलाई अगाडि बढाउने कुरा भए पञ्चेश्वर लगायत र अरुण तेस्रोदेखि लिएर तटबन्धनका कुराहरूदेखि लिएर यी सबै सिँचाइका क्षेत्रमा, ऊर्जाका क्षेत्रमा र भारतले गर्दै आएको सहयोगलाई अझ नजिकबाट हेरेर आवश्यकता अनुसार अझ बढी सहयोग गर्ने प्रतिबद्धता। साथै ऊर्जा मन्त्री खड्काले जलविद्युतमा लगानी र काम गर्ने वातावरण बनाउन थप आवश्यकता रहेको समेत बताएका छन्। काम गर्ने वातावरण भए नेपालमा भारतका मल्टिपल कम्पनीहरू नेपालको जलविद्युतका काम गर्न उत्साहित देखिएको उनको भनाइ छ। अब इन्टरनेसनल न्यूज। अमेरिकी राष्ट्रपतिमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प विजयी भएका छन्। दोस्रो कार्यकालका लागि निर्वाचित भएका ट्रम्पले राष्ट्रपतिकी उम्मेद्वार रहेकी वर्तमान उपराष्ट्रपति कमला हेरिसलाई पराजित गरेका हुन्। अमेरिकामा कुल 538 इलेक्टोरल कलेज भोट छन्। राष्ट्रपति निर्वाचित हुन कम्तीमा पनि 270 भोट आवश्यक हुन्छ। अमेरिकाको 47 राष्ट्रपतिमा रिपब्लिकन उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विजयी भएका छन्। ट्रम्पले राष्ट्रपतिकी उम्मेद्वार रहेकी वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गरेका हुन्। अमेरिकी 100 सदस्य सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभका 438 मध्ये बहुमतका लागि 270 मत आवश्यक हुन्छ। ट्रम्पले केही राज्यको मतगणना जारी रहेकै बेला जित दर्ता गरेका हुन्। अमेरिकी राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पले बहुमत हासिल गर्ने क्रममा 279 भन्दा बढी इलेक्ट्रोल कलेज भोट मिलेको छ। उनीसँग पराजित डेमोक्रेटिकी उम्मेद्वार कमला ह्यारिसले 219 मात्र इलेक्ट्रोल कलेज भोट लिन सफल भएकी छिन्। ट्रम्पले अमेरिकाको जर्जिया, नर्थ क्यालोराइना र पेन्सिल्भेनियामा समेत जित निकालेका छन्। 8 वर्षअघि हिलारी क्विन्टनलाई पराजित ट्रम्पलाई सन् 2020 चुनावमा भने जो बाइडेनले विस्थापित गरेका थिए। राष्ट्रपति निर्वाचित ट्रम्पले मूल्य वृद्धि अन्त्य गर्ने र अमेरिकालाई पुनः सबैका लागि सहज तथा कम खर्चिलो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
उनले ब्याङ्कको ब्याजर खटाउने, कागजपत्र नभएका प्रवासीहरूलाई फिर्ता पठाउने र आवास क्षेत्रमा परेको दबाव कम गर्न सकिने बताउँदै आएका छन्। ट्रम्प खर्बौं डलर राजस्व घट्ने गरी कर कटौती गर्ने पक्षमा समेत उभिएका छन्। ट्रम्पले विदेशबाट आयात हुने वस्तुमा 10-20% कर लगाउने घोषणा गरेका छन् भने चीनबाट आयात हुने वस्तुमा थप कर लगाउने योजना अघि सारेका छन्। अमेरिकामा ट्रम्पको उदयसँगै अब मध्य पूर्वमा जारी संकट समेत अन्त्य हुन सक्ने आकलन गरिएको छ। तर अमेरिका र चीन बीचको व्यापारिक सम्बन्धमा भने टकराव आउन सक्ने विश्लेषण शुरू भएको छ। यता अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै विश्वको सुन तथा कच्चा तेलको बजार पनि घटेको छ। विश्व बजारमा सुनको मूल्य 0.63% तथा चाँदीको मूल्य 1.21% घटेको छ। यस्तै कच्चा तेलको बेलायती बजारमा ब्रेन्टमा तेलको मूल्य 1.67% घटेको छ भने अमेरिकी बजार वेस्ट टेक्सास इन्टरमिडिएट बजारमा कच्चा तेलको मूल्य भने 1.74% घटेको छ। अमेरिकामा 132 वर्षपछि इतिहास उल्टाउँदै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। डेमोक्रेटिक पार्टीकी उम्मेद्वार उपराष्ट्रपति कमला हेरिसलाई पराजित गर्दै ट्रम्पले जित हासिल गरेका हुन्। सन् 2016 पहिलो पटक राष्ट्रपति बनेका ट्रम्पले सन् 2020 हारेर अहिले सत्तामा फर्किन सफल हुँदै इतिहास बनाएका हुन्। एक रिपोर्ट। अमेरिकाको 47 राष्ट्रपति छान्न मंगलबार भएको निर्वाचनको मत परिणाम अनुसार डोनाल्ड ट्रम्पले जित हासिल गरेका छन्। निकै प्रतिस्पर्धात्मक मानिएको पेन्सिल्भानियामा जित हासिल गरेसँगै रिपब्लिकन पार्टीका उम्मेद्वार ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएका हुन्। ब्याटल राउन्ड राज्यमध्ये सबैभन्दा महत्वपूर्ण पेन्सिल्भेनियामा पनि डोनाल्ड ट्रम्पले जितेका हुन्। पेन्सिल्भेनियालाई ट्रम्प र कमला हेरिस दुवैले आफ्नो जितका लागि निर्णायक मानेका थिए। यो ट्रम्पको तेस्रो राष्ट्रपति चुनाव हो। मतगणना सुरु भएदेखि नै डेमोक्रेटिक उम्मेद्वार ट्रम्पले कमला हेरिसलाई पछि पार्दै आएका थिए। को हुन् डोनाल्ड ट्रम्प? अमेरिकामा खर्बपतिका रूपमा परिचित डोनाल्ड ट्रम्प सन् 1946 जुन 14 अमेरिकाको न्युयोर्क स्थित क्विन्सनमा जन्मिएका थिए। सन् 1971 देशको धनाढ्यका रूपमा चिनिन थालेका ट्रम्पले सन् 1980 न्युयोर्कमा ग्रान्ड हायात होटल खोलेर चर्चाको शिखरमा पुगेका थिए। उनले सन् 2016 फोर्ब्स म्यागाजिनले अमेरिकाकै सर्वाधिक धनीको सूचीमा राखेको थियो भने विश्वमा 324 स्थानमा परेका थिए। पहिलोपटक राष्ट्रपति हुनुअघि ट्रम्प रियल इस्टेट व्यवसायी, लेखक र राजनीतिज्ञका रूपमा स्थापित थिए। ट्रम्पले मादक पदार्थमा अहिलेसम्म हात पनि नलाएको बताइन्छ। तर उनी ट्रम्पले सन् 2005 भने आफ्नै कम्पनी मार्फत रक्सी भने उत्पादन गरेका थिए। तर सन् 2020 चुनावमा भने ट्रम्पले 232 मात्रै इलेक्ट्रल कलेजको मत पाएर पराजित भएका थिए। ट्रम्पको यस जितलाई ऐतिहासिक जित पनि भनिएको छ। विश्वका को को नेताहरूले ट्रम्पलाई दिए त बधाई, कसले के भने? सन् 2020 हारपछि अनेक कानूनी झमेलामा परेका डोनाल्ड ट्रम्पको यो जितलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अनेक मुद्दा, मामिला र विवादबाट गुज्रिएर चुनाव प्रचारका क्रममा दुईपटक गोलीको शिकार हुनबाट जोगिएका उनले अन्तत विश्वका सबैभन्दा शक्तिशाली व्यक्तिका रूपमा पुनरागमन गरेका छन्। अमेरिकाको चुनाव इतिहासमा 130 वर्षपछि पहिलोपटक अघिल्लो चुनाव हारेर पनि पूर्व राष्ट्रपति सत्तामा फर्किन सकेको यो पहिलो घटना पनि हो। दोस्रो पटक अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित भएका ट्रम्पलाई नेपालका राष्ट्रपति रामचन्द्र पौडेलदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत बधाई दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीले ट्रम्पसँगको भेटको फोटो सामाजिक सञ्जालमा राखेर बधाई दिएका छन्। त्यसै गरी इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसम्मले बधाई दिएका छन्। जेलेन्स्कीले ट्रम्पको जितले युक्रेनमा व्यावहारिक रूपमा शान्ति कायम हुने आशा समेत व्यक्त गरेका छन्। त्यस्तै बेलायती प्रधानमन्त्री निर स्टार्मर, पाकिस्तानका प्रधानमन्त्री सहबाज शरीफ लगायतले ट्रम्पलाई दोस्रो कार्यकालका लागि निर्वाचित भएकोमा बधाई दिएका छन्। यसैबीच ट्रम्पले खर्बपति, व्यापारी तथा विद्युतीय सवारी साधन निर्माता कम्पनीका सिइओ इलन मस्कलाई न्यू स्टार भनेका छन्।
मक्स यस पटकको चुनावी अभियानमा खुलेर ट्रम्पको पक्षमा लागेका थिए। व्हाइट हाउसमा फर्किएपछि ट्रम्पले इतिहासमै सबैभन्दा धेरै आप्रवासीलाई देश निकाला गर्ने, वैदेशिक व्यापारमा थप शुल्कहरू लगाउने अनि युक्रेन र मध्य पूर्वका युद्ध अन्त्य गर्ने वाचा गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। नेपालले आइसिसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा शानदार सुरुवात गरेको छ। बुधबार युएईको द सेभेन रङ्गशालामा सम्पन्न आफ्नो पहिलो खेलमा नेपालले थाइल्यान्ड विरुद्ध 67 रनको शानदार जित निकालेको हो। नेपालले दिएको 103 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 11.4 ओभरमा 35 रनमा अल आउट भयो। थाइल्यान्डका ओपनर तथा कप्तान अफी साराले 13 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि रचना चौधरीले 4, कप्तान पूजा र रिया शर्माले समान 2-2 तथा मनिषा उपाध्याय र कृष्णा गुरुङले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्त पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 102 रनको योगफल तयार गरेको थियो। नेपालका लागि कप्तान पूजा महतोले 40 बलमा 3 चौका र 1 छक्काको सहयोगमा सर्वाधिक 35, सोनी पाखरिनले 25 बलमा 19 तथा सिमाना केसीले 19 बलमा नट आउट 19 रन जोडिन्। थाइल्यान्डकी साइमाले 2 तथा सुनिसाले 1 विकेट लिइन्। कार्तिक 29 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल घरेलु टोली कुवेत र थाइल्यान्डको सहभागिता रहेको छ। नेपालले दोस्रो खेल कार्तिक 22 गते कुवेतसँग खेल्नेछ। कार्तिक 24 गते घरेलु टोलीसँग खेल्ने नेपालको चौथो खेल कार्तिक 25 गते थाइल्यान्डसँग हुनेछ। पाँचौँ खेलमा कार्तिक 27 गते कुवेतसँग खेल्ने नेपालको अन्तिम खेलमा कार्तिक 28 गते युएईसँग रहेको छ। 4 टोली सहभागी रहने छनौटको शीर्ष टोली विश्वकपका लागि छनौट हुनेछ। विश्वकप अर्को वर्ष मलेसियामा आयोजना हुँदैछ। सुदूरपश्चिम प्रदेशले नरेश श्रेष्ठ स्मृति अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। बुधबार फाइनलमा लुम्बिनी प्रदेशलाई 8 रनले पराजित गर्दै सुदूरपश्चिम च्याम्पियन बनेको हो। विराटनगरस्थित गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 37.3 ओभरमा सबै विकेट गुमाउँदै 127 रनको योगफल तयार गरेको थियो। जवाफी ब्याटिङ गरेको लुम्बिनीले 43.1 ओभरमा सबै विकेट गुमाउँदै मात्रै 119 रन बनाउन सक्यो। सुदूरपश्चिमको जितमा हेमन्त धामीले सर्वाधिक 4 विकेट लिए। त्यस्तै सचिन भट्ट र नरेन साउदले समान 2 विकेट लिँदा 1 विकेट अशोक धामीको नाममा रह्यो। ब्याटिङमा सुदूरपश्चिमका लागि अभिषेक थापाले 29, नरेन भट्टले 27, नरेन साउदले 15, राजेश अयरले 14 र दीपक रोकायले 11 रन बनाएका थिए। लुम्बिनीका लागि सन्तोष यादवले 10 ओभरमा 2 मेडनसहित 28 रन खर्चिएर 5 विकेट लिए। यसै गरी रमेश कुर्मीले 3 र शिव कुँवरले 1 विकेट हात पारेका थिए। 128 रनको लक्ष्य पछ्याएको लुम्बिनीका लागि ब्याटिङमा कप्तान आकाश त्रिपाठीले सर्वाधिक 22 रन जोड्दा शिव कुँवरले 20 रनको योगदान दिए। त्यस्तै विजय कोहरले 19, समीर अली मुसलमानले 18 र सन्तोष यादवले 12 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। समूह चरणमा लुम्बिनी शीर्ष र सुदूरपश्चिम दोस्रो स्थानमा रहँदै फाइनल पुगेका थिए। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। दशैं र तिहारका कारण सुस्ताएको नेपाली राजनीतिक गतिविधिले अझै लय समात्न सकेन। माओवादी सरकार विरुद्ध उभिँदा कङ्ग्रेस र एमाले भने सत्तामै अलमल्ल। आगामी मङ्सिर 16 गते रिक्त रहेका स्थानीय तहमा हुने उपनिर्वाचनको तयारी तीव्र। उम्मेद्वार चयन गर्न दलहरू व्यस्त, एकताबद्ध भएर लाग्न कङ्ग्रेसको निर्देशन। पञ्चेश्वर जलविद्युत आयोजना चाँडै अगाडि बढाउने विषयमा भारत सहमत भएको ऊर्जा मन्त्री खड्काको दावी। ऊर्जाको क्षेत्रमा थप सहयोग गर्ने भारतको प्रतिबद्धता। अमेरिकाको 47 राष्ट्रपतिमा ट्रम्पको ऐतिहासिक जित। नेपालसहित विश्वभरका नेताले दिए बधाई। मध्य पूर्वमा जारी युद्ध अन्त्य गर्ने प्रतिबद्धता। र आइसिसी अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालसँग 67 रनले थाइल्यान्ड पराजित। कप्तान पूजा महतोको अलराउन्ड प्रदर्शन।
हवस् त ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।